मन्त्रीमण्डलहरू बनिँदा त्यस्तै नै हो नेपालको अब राजनीति सबैलाई थाहा छँदैछ होइन अब देश बाहिर देख्नलाई चाहिँ म तँलाई सपोर्ट गर्छु जस्तो कुराहरू गर्छन् र भित्र चाहिँ आफै खान खोज्छन् त्यही अब त्यो मै बसौँ के भन्छ अब त्यसलाई होइन त्यस्तो प्रविधिले गर्दा चाहिँ यस्तो नभएको राम्रो राजनीति नभएको जस्तो लाग्छ मलाई जुन देशमा पनि एउटा पक्ष एउटा विपक्ष हुन्छ विपक्षमा बस्नेले उहाँलाई वाच गर्छ उसले बदमास काम गर्न थाल्यो सरकार बेढङ्गले चल्न थाल्यो भने उसले सक्रिय गर्नु यहाँ त विपक्षी छैन सबै लोभ र पापमा लागेको हुनाले यहाँ केही पनि हुँदैन यतिकै गोलमाल कामलामा सातमुखे जस्तो चल्छ यसरी बित्छ नेपालमा चाहिँ अहिले नयाँ सरकार आयो आउन त अब प्रतिपक्ष पनि छैन ऊ पनि छैन जम्मा दुईजना मात्रै प्रतिपक्षमा हुनुहुन्छ गरेर संसदमा अब यत्र संयुक्त सरकार हुँदा हुँदै पनि यो मन्त्री परिषदमा ढिलाइ हुनु यो भागभण्डारलाई नमिल्नु प्रमुख समस्या हो नेताहरूबिच सम्बन्धित मन्त्रालय जानेको बुझेको मान्छे आउँदा राम्रो हुन्थ्यो कि अब यो प्रचण्ड सरकारले पनि भागभण्डा मिलाउनु भन्दा सम्बन्धित मन्त्रालयमा कसको विज्ञता छ त्यसैलाई बुझेर मन्त्रालय विस्तार छिटोभन्दा छिटो गरिदिएर राम्रो हुन्थ्यो राजनीतिक नैतिकता नभएको कारणले एकले अर्कोलाई एउटा तल गिराउने मात्रै काम भएको छन् कुरा मात्रै भए व्यवहार केही पनि हुन सकेन अथवा विकास र समुन्नति देशको जीवनस्तर जनताको जीवनस्तरमाथि उठाउनलाई के गर्नुपर्छ भन्ने कुरा कुनै खाका बिनाकै अहिले जुनसुकै पार्टीको कुरा गर्नु कुनै पार्टीलाई पूर्वाग्रहको रूपमा नभएर हरेक पार्टीमा त्यो खालको चाहिने एउटा अन्तर्द्वन्द्व र अन्तर्द्वन्द्वभित्रको राजनीतिक चाहिने बेइमानी यी दुईवटा अहिलेको परिवर्तनपछि निर्वाचनपछि पनि जनताले राहत हुने खालको कार्यक्रमहरू अहिलेसम्म आउन सकेको छैन तथापि आशा गरौँ भोलि बिहान उहाँहरूमा सचेतता होस् अथवा जनताका यी दबावहरूलाई उहाँहरूले अगाडि बढाउने काममा सफल हुनुहोस् शुभकामना किनकि सबै दलहरू जो प्रतिपक्ष हुनुपर्ने हो नि एउटा कुरा त भएको छैन होइन कुनै पनि दल काङ्ग्रेस पनि त्यसमा गएर मिल्दियो नि होइन त्यो कारणले गर्दा के भयो भन्दाखेरि सबै पक्षधार भयो कि सत्ता पक्ष भयो त्यो भएर यिनीहरू भागभण्डाहरू मिलेको छैन धेरै कुराहरू छ आपसमा सबै दलहरू मिक्स पनि छ एउटा मात्र छैन सबै दल भएको कारणले गर्दा एकै ठाउँ गएको कुनै एउटा रुलिङ हुन्थ्यो भने बल्ल हुन्थ्यो कि सबै मिल्यो छ आफू एउटाले एकातिर तानेको छ अर्कोले अर्कोतिर तानेको छ त्यो कारणले गर्दा उनीहरूको भागभण्डा नमिलेर होला आशा गरौँ छिटै होला